समक्ष शक्का भन्ने एउटा सूत्रमाथि व्याख्यान दिन गइरहेको छु। शक्का भन्ना सब एकका दुवा तिर्की चौका पन्जा छक्का सम्झनु भयो होला। यसको विषयवस्तु एकका दुवाको होइन, छक्का र पन्जाको पनि होइन। स भनेको शब्द, क भनेको कर्म र का भनेको कार्य नीति। यी तीन अक्षरमाथि हामी चिन्तन मनन गर्दैछौँ। हामीले धेरै अगाडिदेखि भन्दै आएको कुरा कि संसारमा झन्डै 98% मान्छेहरू कमजोर र क्षणहीन जिन्दगी बाँच्छन् र 1% मान्छेहरू मान्छेभन्दा पनि शक्तिशाली, मान्छेभन्दा केही बेसी सशक्त जिन्दगी बाँच्छन् भने अर्को 1% मान्छेभन्दा मुनिको घटिया जिन्दगी, अझ पशुभन्दा मुनिको जिन्दगी बाँच्न बाध्य हुन्छन्। 1% मान्छेभन्दा माथि, अर्को 1% मान्छेभन्दा तल र 98% सामान्य जनसाधारणको रूपमा बाँचिरहेका हुन्छन्। कसैलाई पनि सामान्य जिन्दगी बाँच्न मन पर्दैन, कसैलाई पनि असफल हुन मन पर्दैन, कसैलाई पनि रोगी हुन मन पर्दैन, कसैलाई पनि कमजोर जिन्दगी मन्जुर छैन। तर त्यति हुँदा हुँदै पनि 1-2% होइन, 98% मान्छे कमजोरै बलिँदो अगाडि त कमजोरै, अद्भुतसँग कमजोर, गजब छ। यसो किन हुन्छन् भन्ने कुरामा 98% मान्छेको व्याख्या फेरि लगभग एउटै खालको। 98% मान्छेले यही भन्छन् कि म यस्तो हुनुको पछाडि कारण म होइन, समाज कारण म होइन, भाग्य हो, आफ्नो भाषा फरक हुन्छ। यसको सारा दोष कसैले भाग्यलाई हिर्काउँछ। भाग्य कसैले समाजलाई उठ्न त खोजेको बाउ भिलेन्द्र थियो, उठ्न त खोजेकै थियो, आमाले पुर्याएको थियो, के गर्नु? उठ्न त खोजेकै हो, श्रीमतीले छोडेकै, उठ्न त खोजेकै हो, श्रीमान नाटा भुङ्गो भयो। यत्रो भनिसकेपछि कसै न कसैलाई त पर्यो नै होला नि। उठ्न त खोजेकै हो, के गर्ने? पुरपुरोमा लेखेकै छ। कतिले यो पनि सुनाउँछ। यो जम्मै डायलग 98% को डायलग। केही न केही उनीहरूले भनिरहेकै हुन्छ जसको कुनै टुक छैन, बेतुकको कुरा। किन भन्नाले समाजलाई दोष लाएर, भाग्यलाई दोष लाएर ऊ सुध्रिने त होइन। दोष अरूलाई लाउनुको मतलब म सुध्रिँदैन भन्ने कुराको ग्यारेन्टी कार्ड पाउनु। भाग्य यस्तो भनेपछि भाग्य त उसले बनाउने होइन, किनकि ऊ ब्रह्मा होइन।
भाग्य त ब्रह्माजीले लेख्ने हो, उसले भाग्य लेख्ने होइन। सक्यो। भाग्य अगाडि ल्याउन साथ दुर्भाग्य भयो। भाग्यलाई अगाडि त्यही मान्छेले सार्छ जसको जिन्दगी दुर्भाग्यपूर्ण हुन्छ। त्यसकारण सवाल भाग्यको होइन, सवाल समाजको पनि होइन, सवाल त आफ्नै हो भन्ने कुरा 98% मान्छेको मानसिकता भित्रको कुरा रहे। यदि 98% मान्छेले यसरी नबुझेको भए त्यो मान्छे यस्तो हुँदैन। अब 1% जो शक्तिशाली, जो सफल, जसले जिन्दगीको मर्मलाई बुझेको हुन्छ, उसको कुरा बेग्लै हुन्छ। उसले समाजलाई दोष लाउँदैन, उसले भाग्यको नाम लिँदैन। त्यो 1% शक्तिशाली मान्छेले जे गर्यो, जे भयो, त्यो जम्मै कुरा मेरै कारणले हो भन्ने बुझेको हुन्छ। यदि मलाई बौला कुकुरले टोकेमा पनि कुकुरको यसमा केही दोष छैन, मेरै दोष भनेर चित्त बुझाउँछ। किन भन्नाले कुकुर हुने ठाउँमा जाने त मै हुँ, कुकुरलाई थाहा छ। 98%ले के भन्छन् भने यो नगरपालिकाले गतिलो कामै गर्दैन, बौला कुकुरलाई मार्नु पर्दैन भनेर नगरपालिकालाई गाली गरेर फर्कन्छ। दोष त नगरपालिकाको पनि होला, त्यसमा त शङ्का छैन। तर उसले, सफल हुने मान्छेले, शक्तिशाली मान्छेले नगरपालिकाको दोष देख्दैन। किन भन्नाले त्यो दोषलाई सच्याउन मिल्दैन, यो अरूको दोष। सच्याउने मिल्ने दोष त आफ्नै हो। यसैलाई सफलता शास्त्रमा रेस्पोन्सिबिलिटी भनिन्छ, उत्तरदायित्ववाद। अरूले गरेको गल्तीको जिम्मा पनि आफैले लिन सक्नु। Can you imagine it? हामीले त आफैले गरेको गल्तीलाई पनि लुकाउनको लागि मैले होइन यसले भनेर सानै उमेरदेखि भाइले गल्ती गरे दाइलाई देखाउने, दाइले गरे बहिनीलाई देखाउने, बहिनीले गरे बाउलाई देखाउने, बाउले गरे साउलाई देखाउने, साउले गरे राउलाई देखाउने, गल्ती पन्छाउने। हाम्रो ट्रेन्ड थियो। यो सामान्य मान्छेको विडम्बना नै त्यही। उनले भनेको कुरामा 50% सच्चाइ हुन्छ बे, सच्चाइ नै नभएको भए त कुरै अर्को हुन्थ्यो। कानुनले पनि त्यही खोज्ने हो। कानुन पढ्ने विद्यार्थीहरूलाई क्लियर थाहा छ त्यो कि दोष भनेको जहिले पनि दुई पक्षको हुन्छ, तर पहिला दोष कसको छ, प्रारम्भिक दोष कसको हो, उसले सजाय पाउनुपर्छ। कसले सुरु गर्यो यो कुरा कानुनविदहरूलाई थाहा भएको कुरा। या हामीले पनि त्यसरी नै अरूलाई दोष लाउने गर्छौँ। अब यसको परिणाम के निस्क्यो त भन्नाले सबै मान्छे सामान्य भयो। एकचोटि कल्पना गर्नुहोस् त, गाडी लिएर सडकमा जाँदैछ, त्यतिकैमा अर्को गाडी हिँडेर आइरहेछ, उनले साइड नागेर आइरहेछ। के उनले साइड नागेर आउँदा हामी यो भन्छौँ कि दोष यसको हो, त्यसकारण म यहाँबाट चल्दिनँ भनेर आफ्नो गाडी त्यहीँ राख्यो भने के हुन्छ, उनले आएर हान्दिन्छ। त्यसकारण यहाँ सडकमा अरूको दोष पनि आफ्नै जिम्मामा पारेर हिँड्नुपर्छ। यदि अरूको दोषलाई आफूले जिम्मा नलिने हो भने सडकमा हामी मारिन्छौँ। गाडी यता आफैतिर तेर्सेर आइरहेछ, ल हेर हेर साइड नागेर आइरहेको, ल ल ल त के गर्छस् त भनेर बस्यो भने त आफूलाई हानिदिन्छ। त्यहाँ त उसको दोषलाई बुझेर ल ठिकै छ मोरा भनेर आफू भाग्नुपर्ने हुन्छ त्यहाँबाट। यद्यपि आफू भाग्नु नपर्ने नै ठाउँ साइड मिलाएरै गएको, तै पनि भाग्नुपर्छ, किनकि भागेन भने मारिन्छ।
त्यहाँ त बडो बुद्धिमान, सडकमा हामी, हाइवेमा हामी साँच्चै बुद्धिमान हुन्छौँ, किनकि हाइवेमा बुद्धिमान भएन भने मानिन्छ। फेरि पनि यसलाई चाहिँ चिन्तन गर्नुहोस्, तपाईँ साइड लारै गइरहनु भएको छ, त्यत्तिकैमा गाडी आइरहेछ, तपाईँको साइडलाई नागेर मिचेर, अब के गाडीको दोष भनेर बस्नुहुन्छ अथवा भाग्नुहुन्छ? के गर्नुहुन्छ भन्नुहोस् त? भाग्नै पर्छ। यद्यपि दोष उसकै हो तै पनि आफू भाग्नुपर्छ नत्र भने के हुन्छ? मारिन्छ। ज्यान जोगाउन सफल त्यही मान्छे जसले अरूले गरेको गल्तीको जिम्मेवारी लिएर भाग्नुपर्छ। अहिलेसम्म चाहिँ हामी बाँचिरहेको त्यही कारणले थिए। सडकमा हामी दुर्घटनाग्रस्त किन भएनौँ भन्नाले अरूको गल्तीको जिम्मेवारी लिएर भागेर बसेका छौँ। सडकमा हामी बुद्धिमान छौँ, तर मनमा हामी मानसिकतामा बुद्धिमान छैनौँ। मानसिकता हाम्रो कस्तो छ भने सकभर दोष अरूलाई लाउँ। यसकै परिणाम स्वरूप हामी मानसिक रूपमा मारियौँ। एक किसिमबाट हामीलाई हानिदिन्छ हरेक दिन, कहिले बाउले, कहिले आमाले, कहिले दाइले, कहिले भाइले, कहिले देशले, कहिले विश्वको परिस्थितिले। हामी जहिले पनि आघात सहेर बाँच्न बाध्य भयौँ। किन त आघात किन सहनु पर्यो भने हामी भाग्दैनौँ कि त्यहाँबाट। बाउले आएर भक्कु गाली गरेका छ, भनौँ छोरालाई, छोराले सुनेर बस्छ, एकदमै चाहिँ कान थापी थापी। बुवाले त्यस्तो भन्ने मलाई, ले खुर्को भागेको भए त पुरै सकिन्थ्यो होइन र? सडकमा गाडी त्यसरी नै तेर्सेर आएको भए के हुन्थ्यो? भाग्थ्यौँ। अब बुवाको गाली आइरहेछ, या श्रीमतीको गाली, या श्रीमानको गाली, या दाइ भाइको गाली। कसैले गाली गर्दाखेरि हामी कान चट्ट ठुनेर भाग्छौँ कि कान खोलेर अर्थ्याउँछौँ? भन्नुहोस् त, के गर्नुहुन्छ? कान खोलेर अर्थ्याउँछौँ होइन त्यसलाई? अनि मारियो हामीहरू। त्यहाँ महाभारत चल्न थाल्छ। सडकमा गाडी आफूतिर तेर्सेर आयो भने भाग्ने यो मोर हो। सदन भनेको घर, घरमा भाग्दैनौँ हामीहरू नि, घरमा भिड्छौँ भेडा जस्तै। अब घरमा भिडे जस्तै बाउले गल्ती गर्नुभयो, या आमाले गर्नुभयो, या दाइ भाइले गरे। अब यो गल्तीसँग सामना तपाईँले गर्नुभयो भने गल्तीले गल्ती चाहिँ छोपिँदैन, गल्ती बढ्छ। त्यही काम सडकमा गरेको भए थाहा हुन्थ्यो हामीलाई, हामी मारिन्थ्यौँ। अब सडकमा बुद्धिमान भए जस्तै घरमा पनि भइदिएको भए के हुन्थ्यो? एकचोटि कल्पना गर्नु, एकचोटि ट्राई गर्नुहोस्। आज 11 बजे घर पुग्नुहोस् या 12 बजे पुग्नुहोस्, जानी जानी नै गुरु आदेश भनेरै जानुहोस्। अनि मनोविज्ञान हेर्नुहोस्, तपाईँलाई सबभन्दा बढी चाहिँ गाली गर्न सक्ने मान्छे सबभन्दा अगाडि आउनुहुन्छ राति 12 बजे। सके डन्डा लिएर आउलान्, के गरेर आउलान्, आफ्नो हैसियतको कुरा भयो। अब त्यस्तो जाइ लाग्नासाथ, आइलाग्नासाथ भाग्नु भनेको मतलब भाग्ने धेरै तरिका छ। गाली गर्नुभयो, कान चाहिँ चट्ट ठुनेर कपास राखेर मनमा नै मलाई पहिल्यै थाहा छ यस्तो भइहाल्छ, किनकि दोष मैले 100% लिइसकेँ, मेरै दोष हो नि। अब गाली त खाने नै हो नि, खाने भनेर जसरी भोज जाँदाखेरि भोज खाइन्छ, अब ढिलो गएपछि गाली खाइन्छ, त्यो त स्वाभाविक। गाली खानकै लागि तयारी गरेर आएको, गाली खाएर के हुन्छ? त्यसरी चाहिँ गाली खानुहोस्, तर त्यो गालीबाट जुन खान पाइन्छ त्यो गाली, त्यसलाई एक्सेप्ट, स्वीकार नगर्नुहोस्, त्यसबाट भाग्नुहोस् भनेको त्यसलाई अर्थ नदिनुहोस्। बुवाले मलाई यसो भन्दै नपर्यो, दाइले भन्दै नहुँदैन भने ठिकै छ, भन्ने काम उहाँको, सुन्ने काम
अब के हो दुर्घटना होला अब समाप्त। त्यो झगडा लम्ब्याउने काम त कब हुन्छ त भन्नाले जब हामीले उहाँहरूले या उनीहरूले भनेका कुरालाई अर्थ त्यहाँबाट छ। मैले अस्ति एउटा कार्यक्रममा व्यापारको सन्दर्भमा एकजना व्यापारी बन्धु सफल व्यापारी हुनको लागि के गर्नुपर्छ भन्ने सवाल। त्यसको जवाफ के त भने सफल व्यापारी त्यो हो जसले अरूलाई कन्भिन्स गर्न सक्छ। यो हो सफल व्यापारीले अरूलाई कन्भिन्स गरेर बस्छ। सफल व्यापारीले अरूबाट कन्भिन्स ग्राहक किन भन्नाले ग्राहकबाट कन्भिन्स भएपछि बल्ल गएर अनि ग्राहक तपाईँबाट अब ग्राहकलाई कन्भिन्स गर्न खोज्यो भने ग्राहकलाई के लाग्छ यसले मलाई ठग्दैछ जति कुरा भने पनि आफ्नो माललाई राम्रो भनिहाल्छ भन्ने। अब उनले जे भन्यो त्यो कुरा उसको मर्मलाई बुझिदिनुपर्छ। त्यो ग्राहकको मर्मलाई बुझेपछि बल्ल गएर मान्छे महान बन्छ, सफल बन्छ। यसको एउटा इन्टरनेसनल क्लासिक उदाहरण दिन चाहन्छु। झोलामा सामान बोकेर बेच्दै हिँड्ने एकजना केटा जसको नाम हो किङ्सी जिलेट। उनी सामान बेच्दै हिँड्थे, झोलाभरि सामान राख्ने अनि सामान बेच्दै हिँड्ने। अनि यिनी सामान बेच्दै हिँड्ने क्रममा किङ्सी जिलेटलाई एउटा ग्राहकले के भने ह्यात तेरी तपाईँ जहिले पनि सामान कसको सामान बोकेर आउनुहुन्छ बेच्नुहुन्छ, अब 20 वर्ष भइसक्यो तपाईँ काम गर्नुभएको, खोइ धनी बन्नु हुनुभयो। एउटा यस्तो काम गर्नुहोस्, तपाईँ एउटा यस्तो सामानको कल्पना गर्नुहोस् न। ग्राहकले एकपल्ट प्रयोग गरेपछि फुट्ट फाल्न मिल्ने, एकपल्ट प्रयोग गर्न साथ फुट्ट फाल्यो भने ग्राहकले दिनदिनै किनिरहन्छ। त्यो कसो भने खोपडीमा पस्यो त्यो कुरा। ए हो त नि है, त्यस्तो सामान कुनै यदि बनाउनु पायो भने त्यसले चाहिँ एकचोटि प्रयोग गरेर फुट्ट फाल्यो भने भोलि अर्को किन्छ। जस्तै अब क्यामेरा बनायो 5-6 वर्ष 8-10 वर्ष टिक्छ, फाल्दैन उसले। अब अर्को क्यामेरा बनाउनुको लागि त फेरि अरूलाई नै बेच्नु पर्यो। त्यही मान्छेलाई बेच्नको लागि धेरै सङ्ख्यामा उत्पादन गर्नको लागि त क्यामेरा सर्र फोटो खिचेर फुट्ट फाल्ने प्रयोग गरेको भए कति चल्थ्यो। त्यस्तो पनि क्यामेरा छ, सिङ्गल युज क्यामेरा। अनि किङ्सी जिलेट भन्ने त्यो केटा खुब सोच्न थाले। सोच्दा सोच्दै हजाम कहाँ पुगे। एक दिन दाढी बनाउन थाले। दाढी बनाउँदा बनाउँदै च्वाट्ट आइडिया फुर्यो। ओहो ब्लेड के यस्तो चिज भयो। अब हजाम कहाँ आएर खौरिरहनु भन्दा आफै नै घरमा सर्र खौरेर फुट्ट फाल्न मिल्यो भने, यस्तो ब्लेड बनाउन सक्यो भने मालामाल भयो। त्यसपछि ऊ यो आइडियामा कुदिहाल्यो र उसले अन्ततः ब्लेडको आविष्कार गरे। उसले गरेको ब्लेडको आविष्कार सुरुमा त्यति बिकेको थिएन र आज सारा संसारमा ब्लेडैबाट चाहिँ दाढी बनाउने, दाढी खौरिने। अब यहाँनिर रमाइलो कुरा, उनलाई ग्राहकले भनेको हो त्यो कुरा। ग्राहकले के भने भन्नाले के सामान लिएर बेच्दै हिँड्छौ, एउटा सामान यस्तो बना न जुन एकचोटि प्रयोग गरेपछि फेरि पनि प्रयोग गर्न नमिल्ने, साह्रै चल्छ। ग्राहकबाट कन्भिन्स भयो। सामान्यतया त हामी के गर्छौँ भन्नाले त्यसो भन्नासाथ ग्राहकलाई उल्टा कन्भिन्स गर्छौँ। तेरि त्यस्तो पनि सामान हुन्छ र दुनियाँमा, एकपल्ट प्रयोग गरेर फाल्न त मिल्दैन। त्यसो गर्यो भने त कति सामानको उत्पादन गर्ने, ग्राहकले किन्दा किन्दै क्याल हुन्छ, त्यस्तो त फेल खान्छ भनेर आफू उल्टो ग्राहकलाई कन्भिन्स गराएर आफू मूर्ख गरिब भएर बस्छौँ। हाम्रो बुद्धिले हामीलाई कमजोर बनाइदिन्छ। किनभने हाम्रो बुद्धि यति चर्को छ कि कसलाई कन्भिन्स गर्नुपर्ने, कसबाट कन्भिन्स हुनुपर्ने भने थाहा छैन। मैले अस्ति पनि एकपल्ट भने थिएँ यहाँलाई, घरमा जोइफैको बिचमा झगडा हुन्छ, सबैको घरमा हुन्छ। त्यो झगडा हुनुको मूल कारण नै के हुन्छ भन्नाले को ठिक को गलत भन्ने कुरामा आउँछ। मैले भनेको ठिक कि तैँले भनेको ठिक। अब जसले भनेको ठिक भए पनि जोइफै त हो नि, घिउ केमा पुग्यो दालैमा पुग्यो। तर हामीलाई जोइलाई पनि ठिकै हुनुपर्ने,
कोही पनि कम छैन, उसलाई पनि ठिकै हुनु पर्यो। ठिक हुनुभन्दा को ठिक भन्नुभन्दा ल ठिकै छ तिमी नै ठिक, ल यसलाई अङ्गालो हालौँ प्रिय भनेको भए त हुँदैन। किन भन्नाले तपाईँलाई ठिक बन्नु छ कि प्यार पाउनु छ, ल भन्नुहोस् त। परिवारको मर्मै नबुझेको कि हामी। परिवार माने पनि त्यो परिवार हो कि अदालत हो थाहा नै नहुने, उनलाई बहस गर्नुपर्नेले। अदालतमा त ठिकै कुरा हो, को ठिक भन्ने कुरा आउला, दोषी को भन्ने कुरा आउला, त्यो अदालतको शैली भयो। तर घरमा पनि हामीले दुरुस्त त्यही शैली अपनाउँछौँ। कसले गल्ती गर्यो, को ठिक को गलत किन चाहियो त्यो? किनकि घरको उद्देश्य न्याय दिनु होइन। पहिलो कुरा, घरको उद्देश्य न्याय होइन, घर न्यायको लागि बनाएकै होइन। घर त प्यारको लागि बनाएको, प्रेमको लागि। जुन घरमा प्रेम मर्छ त्यो घर चिहान हुन्छ। यसलाई फेरि पनि याद राख्नुहोस्, घर बनाउनुको कारण न्यायको लागि बनाएको होइन मान्छे, घर प्रेम प्यारको लागि बनाएको हुन्छ। यसकारण त्यहाँ न्याय के भन्ने सवाल उठ्दैन, त्यहाँ प्यार के भन्ने बात। किन भन्नाले न्याय पाएर पनि ल ठिकै छ त दोषी, तेरी स्वास्नी निर्दोषी भनिदियो भने स्वास्नी निर्दोष भइन्, या कसैले आएर श्रीमान निर्दोष भनिदियो भने अब बस्नु त उसैसँग पर्छ। दोषीसँग बस्दा रमाइलो हुन्छ। दुई मध्ये एउटा दोषी भएपछि रमाइलो हुन्छ, उसँग बस्दा रमाइलो। त्यसकारण त्यहाँ दोष खोतल्ने फेला पार्ने काम गरिँदैन। दोष जस्तोको भए पनि सबभन्दा ठुलो कुरा त प्यार। किन भन्नाले प्यार गयो भने घरको सम्पूर्ण सार जान्छ। अतः यही प्रसङ्गलाई लिएर कुन ठाउँमा हामीले के खोजेका हुन्छौँ, कुन ठाउँमा के खोजेका हुन्छौँ भन्ने थाहा भएन भने एक ठाउँमा छोड्नुपर्ने कुरा अर्को ठाउँमा समाउनु पर्ने हुन्छ। एक ठाउँको लागि काम लाग्ने कुरा अर्को ठाउँमा काम लाग्दैन भन्ने कुरा बुझेनौँ भने हामी कन्फ्युजनमा पर्छौँ। जस्तै मैले धेरै अगाडि दिएको एउटा उदाहरणलाई दोहोऱ्यौँ, बाघको कुरा गरौँ। अब बाघ भनेको संसारमा रहनुपर्छ कि पर्दैन? कति वैज्ञानिकहरूले विद्वानहरूले बाघ इकोसिस्टमलाई जोगाउनको लागि चाहिन्छ भन्छ। बाघ चाहिँ हटाउनु हुँदैन, बाघ चाहिन्छ। यद्यपि खतरनाक छ तै पनि चाहिन्छ। कहाँ चाहिन्छ त भन्नाले जङ्गलमा चाहिन्छ। त्यही बाघ चाहिन्छ भनेरलाई एउटा घरमा ल्याउँ भन्यो भने कोठामा बाघ आयो भने के होला? अब हेर्नुहोस्, अब बाघ चाहिन्छ कि चाहिँदैन? बाघ चाहिन्छ कि चाहिँदैन भन्नुहोस् त? त्यो इकोलोजिस्टलाई पनि सोध्यो हुन्छ बाघ चाहिन्छ भन्नेलाई, कहाँ चाहिन्छ भनेर सोध्नु पर्यो। जङ्गलमा ठिक हुन्छ, तर कोठामा त्यही कुरा गलत हुन्छ। त्यस्तै कतिपय कुराहरू कोठामा ठिक हुन्छ, जङ्गलमा गलत हुन्छ। त्यसैले हामीले जीवनमा खोजेको कुरा एक ठाउँमा सत्य भएर पनि अर्को ठाउँमा गलत हुन सक्छ। सामान्यतः यो कुरा बुझ्दैनौँ हामीले। हामीलाई त एक ठाउँमा जुन शैली छ त्यही शैली अर्को ठाउँमा पनि हामीले अपनाउनु पर्छ। त्यो फरक हुन्छ। मैले परिवारको उदाहरण दिएँ यहाँलाई। खैर, म 98% मान्छेको मनोविज्ञानको कुरा गर्दैछु। 1% मनोविज्ञान सफल हुने मान्छेको मनोविज्ञान र 98% असफल हुने मान्छेको मनोविज्ञान यहीँनिर आएर फरक छ। कि 98% मान्छेले दोषी को हो भनेर खोज्छन्, तर 1% जो सफल हुने मान्छेले कम्तीमा उसले आफ्नो फिल्डमा, जुन फिल्डमा ऊ टप हुन चाहन्छ, उसले 100% रेस्पोन्सिबिलिटी लिएर अरूको गल्ती पनि आफ्नै थाप्लोमा लिने, अनि मात्रै जिनियसहरू जन्मिन्छ। अरूको गल्ती देखाएर जिनियस जन्मिँदैन। भर्खरै मात्रै भारतको एउटा अदालतको निर्णय बडो रमाइलो समाचारमा आइरहेको थियो। घरलाई शान्त पार्नु छ भने श्रीमतीले जे भन्छन् त्यसलाई ठिक मान्नु पर्यो। अदालतको निर्णय हो, क्यान इमेजिनेट? कुरो ठिक हो त्यो। किन भन्नाले घर भनेको न्यायालय होइन भनेपछि चाहिँ अब यो ह्याप्पी हुनु छ भने तरिका यही हो। अब श्रीमानलाई सोध्नुपर्छ सिधै, तपाईँलाई ह्याप्पी हुनु छ कि ठिक हुनु छ भन्नुहोस् भनेर। ठिक हुनु छ भने ह्याप्पी हुनु सक्नुहुन्न। ह्याप्पी हुने हो भने
ठिक नहुनु पनि सक्छ। मेन कुरा लक्ष्य के हो घरको, ह्याप्पिनेस हो कि ठिक, त्यो कुरा अदालतबाट जुन फैसला आयो त्यो सबै पत्रिकामा छ। किन भन्नाले अहिलेसम्म संसारमा कसैले नदेखेको न्याय। श्रीमतीले जे भन्नुहुन्छ त्यही मान्दिनु, साफ झगडा साफ। अब हामीले तर्क के गर्नु, श्रीमानहरूको तर्क के होला भन्नाले होइन त्यसो गऱ्यो भने गल्ती हुन्छ, यो हुन्छ त्यो हुन्छ, धेरै तर्क हुन्छ। यो तर्क ठिक भयो भने फेरि दुखी हुन्छ। ल के दुखी हुने कि तर्क ठिक पार्ने, सुखी हुने कि तर्क ठिक पार्ने? सुखी हुने हो भने अदालतको यो फैसलालाई मान्नु पर्यो। यो मनोविज्ञानमै आधारित कुरा हो। मनोविज्ञानले के भन्छ भने, मान्छेको मनोविज्ञान कि अरूको दोषलाई आफ्नो काँधमा बोक्न सक्ने मान्छे नै संसारमा सबभन्दा शक्तिशाली मान्छे हुन्छ। त्यो हामीले हिन्दू धर्ममा एउटा प्रसङ्ग छ, महादेवले विष पिए। अब महादेव बिचरा किन बिचरा त भन्नाले कालकुट विष त उनले निकालेको होइन, निकाल्ने काम चाहिँ उनले गरेको होइन, निकाल्ने काम देवता र दानव मिलेर गरे। त्यसलाई पिउने काम उनले गरे। दोष त अरूको हो नि, त्यो उनले चाहिँ खोदलेर निकालेको भएको पिउने। तर उनले को दोषी हो यो कालकुट विष निकालेर संसारलाई चाहिँ दुःख दिने काम कसले गर्यो भनेर खोजेन। ठिकै छ, तिमीहरूले विष निकाल्दै जाऊ, म विष पिउँदै जान्छु, बस सक्यो। संसारमा हिरो जन्मने तरिका त्यही। सामान्य मान्छे र हिरो भनेको धेरै फरक हो। जस्तै मेरो छोराले या मेरी छोरीले या मेरा श्रीमानले कसैले गल्ती गरे, मैले दण्ड दिन्छु उसलाई। हाम्रो समाजमा त्यही चल्छ, मान्छे समाज। दण्ड दिनासाथ चाहिँ यसको परिणाम के आउँछ त? यो दण्ड परिणाम मैले दण्ड दिएर ऊ सुध्रिने पनि होइन, उनले त्यही कुरा लुकेर गरिहाल्छ। बरु उनलाई ठिकै छ तिमीले गल्ती गर्यौ तर म तिमीलाई दण्ड दिन्छु। किन त भन्नाले त्यो गल्तीमा मेरो पनि भाग छ। जसरी तिमीले ग्लास फुटायौ, अब मैले फुट्ने ग्लास किनेर ल्याएँ र त छोरा तिमीले फुटायौ। अब उनलाई गाली गर्ने कि मैले आफूलाई गाली गर्ने? हेर्नुहोस्, जिम्मा त मैले लिनु पर्यो आफू। त्यसकारण बाबु त्यो ग्लास फुट्नुको कारण त होइनस्, कारणमै हो। किनमा फुट्ने ग्लास ल्याउने गल्ती गर्ने छोरा, सरी है छोरा। अब के होला? लडाइँ होला, झगडा होला कि प्यार बढ्ला? ल भन्नुहोस्। छोराले भन्ला मनमा नै मेरो बाउ जिन्दाबाद। अब नमरे जहिले पनि त्यही गिलास फुटाउने, त्यही त कर्मै फुटेको छ, भागी फुटेको छ, आफ्नै फुटेकोले त जस्तो मान्छे जन्मेको भनेर पनि गाली गर्न बेर छैन। त्यो गर्यो भने भित्रैदेखि चित्त दुखाउँछ छोरा। अब बाउ जिन्दाबाद होइन, मनमा नै मुर्दाबाद। इन्कलाब जिन्दाबाद, मेरो बाउ मुर्दाबाद। चित्त दुख्छ उसको। हुन त दोष उसकै हो, तर दोष उसले लिँदैन, बरु आफैले ल्याऊ। महादेव बन्नु। त्यसकारण महादेव बन्न नसकेसम्म पार्वती नखोज्ने कि, नत्र भने गणेशजी फस्लान् फेरि। त्यसैले सफल हुने मान्छे, समाजमा सबभन्दा पावरफुल हुने मान्छेले अरूको दोष यसले बोक्दिन्छ। ठिक छ, हिरो त त्यही हो। फेरि पनि एउटा उदाहरण पेश गर्न चाहन्छु। सडक, फेरि पनि सडकमै पुगौँ। गाडी भिकिरहेछ, एउटा बच्चालाई ट्याङ हान्दिएछ, लडेछ, ढलेछ, रगत बगेछ। आम मान्छेले के गर्छ त भने मैले हानेको होइन, मैले गरेको होइन, त्यसकारण चाहिँ यसमा मैले केही पनि गर्नु पर्दैन भनेर तमासा हेरिदिन्छ। आम मान्छेले गर्ने त्यही। अथवा मलाई चाहिँ अफिस पुग्नु ढिलो भयो भनेर सटासट गइदिन्छ। किन भन्नाले मेरो गल्ती होइन त्यहाँ। तर त्यसमध्ये एकाध मान्छे यस्तो हुन्छ, उनले सबै काम छोडेर त्यो बच्चालाई बोकेर जसले हानेको होस् उसलाई अस्पताल पुर्याइदिन्छ।
अन्ततः हिरो त्यही हुन्छ। यद्यपि उनले हानेकै होइन, गल्ती कसको हो त्यो मलाई थाहा छैन, तर एउटा बच्चा सडकमा लडेर बसेको छ, रगत बगेको छ, उसलाई अस्पतालको आवश्यकता छ भने मेरो काम त होइन नि, मैले त गल्ती गरेको होइन, तर म उठाएर लान्छु, यो मानसिकता छ भने तपाईँ संसारको 1%, अहिलेको 1% मान्छे जो संसार हाँक्न सफल भए त्यो मान्छेको प्रवृत्ति हामीसँग छ भनेर बुझ्छ। नत्र मैले गल्ती गरेकै होइन भनेर हिँड्ने एक थरी हुन्छ र अर्को थरी त गल्ती गरेर ट्विच ठोक्ने फेरि। ओहो, थरी थरीका मान्छे यो जम्मै खत्तम हुने मान्छेको काम। अत मैले सूत्रबद्ध रूपमा कुरा अगाडि राख्न खोजेको छु। शक्का भन्ने सूत्रमा शब्द, कर्म, शब्द, कल्पना र कार्य भने शब्द, कल्पना र कार्य। फेरि पनि यो समाजमा सबभन्दा सफल हुने मान्छे र असफल हुने मान्छेको भेद हेर्नुहोस्। एउटा किसान, एउटा मजदुर बिहानदेखि बेलुकासम्म काम गर्छ। सानातिना व्यापारीहरू बिहानदेखि बेलुकासम्मै काम हुन्छ। त्यो नाङ्ले पसलहरू बिहानदेखि खोलेर बेलुका मात्रै बन्द गर्छन्। परिश्रम त यति गर्छन्, त्यसको सीमै रहँदैन, धेरै मेहनत गर्छ। कार्य त जति पनि छ उनीहरू, तैपनि उनीहरू कहिले पनि उठ्दैन, कुनै पनि किसिमबाट उठ्दैन। काम त नगरेर हो होइन, काम नगर्ने त अर्कै पाटोको मान्छे भयो, तिनीहरू त अपराधी भयो, सामाजिक अपराधी। काम त गर्ने, यति गर्ने, काम धेरै गर्ने, तर काम गरेर पनि उठ्न पाउँदैनन् कति मान्छे। किन भन्नाले उसले काम पछि अर्को काम गर्छ, अर्को काम गर्छ, अर्को काम गर्छ। अनि किन उठेनन् त उनीहरू? हाम्रो समाजमा धेरै सुन्नमा आएको शब्द मेहनत गर्नु, परिश्रम गर्नु भन्ने हुन्छ। परिश्रम गर्दैमा मान्छे उठ्ने होइन, मान्छे उठ्नुको लागि परिश्रमले मात्रै। त्यसकारण त्यहाँ हामीले जुन कर्म गरिरहेका हुन्छौँ, काम गरिरहेका हुन्छौँ, त्यो काममा हाम्रो कल्पनाशीलता जोडेको छ कि छैन? यो कल्पनाशीलताले नै हाम्रो काम कति अगाडि बढ्न सक्छ भन्ने कुराको टुङ्गो लगाउँछ। हामी कति अगाडि जान सक्छौँ। यदि त्यसमा कल्पना छैन भने हामी जान सक्दैनौँ। जस्तै मैले काम गरेँ, एउटा किसान काम गरिरहेको छ, उसको आफ्नो खेत छ, भनौँ 1 कट्ठा खेत छ, काम गरिरहेको छ। यो कामले उसलाई उठाउँदैन, किन भन्नाले यो कामसँग उसको कल्पना छैन, कल्पना जोडेको छ। अब कल्पना जोडिदिउँ, के कल्पना त भन्नाले म यो किसानी काम गरेर नै वर्षको 5 लाख जति कमाउँछु, कल्पना जोडी 5 लाखको कल्पना। 5 लाख भन्दा कममा त के बाँच्नु है नेपालमा? वर्षको 5 लाखै नकमाउने हो भने त के बाँच्छ? कम्तीमा, बढीमा त जति बढा हुन्छ, तर अहिलेलाई मलाई कम्तीमा 5 लाख रुपियाँ चाहियो वर्ष नाफा। जबकि उसको त्यो खेतबाट खान पुग्दैन, जति परिश्रम गरे पनि खान पुग्दैन, अहिले पनि खान नपुग्ने नै स्थिति छ। अब कल्पना जोड्दिनुहोस् त्यहाँ लगेर, म अब 5 लाख निकाल्छु वर्षको नाफा यही खेतबाट। कसरी निकाल्दै होला हेर्नुहोस्, कल्पनाले अब चमत्कार हेर्नुहोस्। 5 लाख यो खेतबाट निकाल्ने भन्नासाथ अब उसले हिजो अस्ति हात गोडा मात्रै प्रयोग गरेका थिए, उनले हात गोडा चलाएका थिए, परिश्रम भनेको त्यही हो। 5 लाखको योजना र कल्पना भन्नासाथ अब हात गोडा चलाएर मात्रै पुग्दैन। अब उसले के चलाउनु पर्यो? दिमाग चलाउनु। आलु रोपेर 5 लाख आउँछ, आलु रोपेर आउँछ। अब के रोपिएपछि त्यहाँ 5 लाख आउने काम हुन्छ? उनले अध्ययन गर्नु, अनुसन्धान गर्नु पर्यो, अथवा यो ठाउँमा त्यो सम्भव छ कि छैन त्यो पनि अनुसन्धान गर्नु। अब जडीबुटीकै कुरा गर्ने हो भने या सब्जीको कुरा गर्दाखेरि किलोको चाहिँ लाखौँमा दिन्छ। 1 लाख या सब्जीमा त त्यसरी खेती गर्न मिल्दैन। तर यस्ता कुराहरू पनि छन् जुन कुरा लाखौँमा बिक्ने चाहिँ जडीबुटीहरू पनि छन्। त्यति नै खेतमा यदि उमार्न सक्यो भने लाखौँ उत्पादन हुन्छ। जस्तै जिन्स
च्याउ अहिले यो डिएक्सेन भन्ने कम्पनीको 2 महिनाको ट्याब्लेटको लागि 2000 रुपियाँ लिएर जुन बेचिरहेको छ, मलेसियाबाट आउने, यहाँ नेटवर्क बिजनेसमा छ त्यो च्याउ आधा पाउ छ कि छैन 2000 रुपियाँ हुन्छ। क्यान यु इमेजिन इट? आधा पाउ पनि हुँदैन, एक छटाकै पनि छ कि छैन, तर त्यसको प्राइस यहाँ 2000 रुपियाँ छ बजार। अब त्यही च्याउ चाहिँ लगाएर बसे हुँदैन, त्यही च्याउ मूर्ख भएर त्यो साह्रै महँगो महँगो चिज किनेर खाने, आफूले नलगाउने काम गर्छ। किन दिमाग नचलाएको कारण, किन योजना नभएको कारण, किन कल्पना नजोडेको कारण। जब कल्पना जोडिन्छ त्यो कल्पनाले उनलाई म वर्षको मैले 4-5 लाख भन्दा कमको त कामै गर्नु हुँदैन भनेर उनले कल्पना गर्न थालेपछि अध्ययन र अनुसन्धानको लागि त ऊ बाध्य नै हुन्छ। अब जिन्सिङ लगाउन मिल्छ कि रातो च्याउ लगाउन मिल्छ कि अथवा अरू के उपाय छ, त्यो सबै उपाय खोज्ने काम तब मात्रै गरिन्छ जब कर्ममा कल्पना जोडिन्छ। अब कर्मबाट कल्पना झिक्ने हो भने ठिकै छ। टिचरहरूको कुरा गरौँ। नेपालमा टिचरको बारेमा के भनाइ छ भने अ टिचर इज अ क्रिएचर हु डज नट ह्याभ फ्युचर भनिन्छ कि टिचर त त्यो प्राणी हो, शिक्षक त्यो प्राणी हो जसको भविष्य हुँदैन। किन भन्दा तलबै कम छ, साह्रै थोरै तलब। 20औं वर्ष बिचरा टिचरहरूले मेहनत गर्छन्। पहिला त सञ्चय कोष पनि थिएन, त्यही टिचिङ कामबाट उनीहरू बुढा हुँदै थोरैमा जिन्दगी गुजारा गर्न बाध्य हुन्छ टिचर। अब त्यही स्कुल त्यही कलेज जहाँ उनले काम गरिरहेको हुन्छ त्यो कामबाट उनलाई मुस्किलले बाँच्नलाई मात्रै तलब पाइरहेको हुन्छ। तर अलिकति कल्पनाशील टिचरहरूले के गरे त भन्नाले 46 सालपछि आफैले स्कुल खोल्न थाले, आफैले कलेज खोल्न थाले। हो त्यो हो कल्पनाशील। आखिर पढा पनि त्यही कुरा हो, स्कुल कलेज खोले पनि त्यही कुरा हो। अब अलिकति कल्पना नभएको हातगोडा मात्रै चलाउने मान्छेले के गर्छ भन्नाले मेरो अफिस भनेर चाहिँ 10 बजे जान्छ, 5 बजे फर्कन्छ। घाम उदाउँदाखेरि स्कुल पुग्छ, घाम अस्ताउँदा घर पुग्छ, अस्ताएकै जिन्दगी लिएर आउँछ, त्यो उदाएको जिन्दगी त्यहाँ फालेर आउँछ। के भएको त्यो हो त भन्नाले कल्पनाशील न, बुद्धि नै नलगा, कल्पना नै नगरे। जबकि उनले त्यो पढाइरहेको स्कुलबाट त्यति नै मेहनत गरेर उनले करोडौं अरबौं बनाउन सक्थे, बनाएका छन् कतिले। अहिले त त्यो प्रमाणै भयो। किन इमेजिन त्यही परिश्रम मैले धेरैपल्ट भन्ने गरेको छु। महिनाको 5000 या 6000 या अहिले 8000 रुपियाँ कमाउनु भन्नु र महिनाको 8 लाख कमाउनु भन्नु सेम थिङ। यो कुरा फेरि बुझौँ। महिनाको 8000 तलब पाउनको लागि जति मेहनत परिश्रम गर्नुपर्ने हुन्छ लगभग त्यही परिश्रम त्यही मेहनतबाट महिनाको 8 लाख पनि निकाल्नु हुन्छ। फरक यति मात्रै 8000 कमाउने हो भने हातगोडा चले पुग्यो, भौतिक शरीर चले पुग्यो होइन। त्यसबाट 8 लाख निकाल्नु छ भने अब भौतिक शरीरले पुग्दैन। त्यसमा कल्पनाशीलता जोड्नु पर्यो, इमेजिनेसन जोड्नु पर्यो, बुद्धि जोड्नु पर्यो, तर्क गणित जोड्नु पर्यो। त्यो जोड्दै जाने हो भने त्यही स्कुलमा एउटा टिचरले 8000 कमाउनेले मरुन्ज्यालसम्म 50000 कमाउला महिनाको, त्यतिन्जेल भाउ पनि साह्रै बढिसकेको हुन्छ। अनि त्यसका संस्थापकहरू जसले चलाएका हुन्छन् त्यो पनि टिचर नै हुन्छन्, उनीहरू करोडपति भइसकेका हुन्छन्। फरक के त? कल्पना। परिश्रम त्यही हो, धेरै बेसी परिश्रम गर्नु पर्दैन। जति परिश्रम अहिले गरिएको छ लगभग त्यस्तै परिश्रमले सबै कुरा फरक पर्छ। एउटा पोइन्ट यसलाई उल्टाएर हेर्नुहोस्। त्यो महिनाको 8000 तलब खाएर बस्ने हाम्रो जुन मानसिकता हो त्यो भनेको के त भन्नाले सुरुमा सजिलो रोजी,
अब सुरुमा सजिलो लोजेपछि पछिल्लो जिन्दगीमा गाह्रै गाह्रो आउँछ। किन भन्नाले संसार भनेको पोल्यारिटीमा चल्छ। साउथ पोल यता आयो भने नर्थ पोल यता आउँछ, नर्थ पोल यता आयो भने साउथ पोल यता जान्छ। त्यो प्राकृतिक नियम, यसलाई विधि विधान भनिन्छ। हेर्नुहोस्, त्यसकारण हामीले सुरुमा सजिलो रोज्यो भने 8000 तल सुरुमा मात्रै सजिलो हुन्छ, तर जति समय बित्दै जान्छ गाह्रो हुँदै जान्छ। जति समय बित्यो त्यति गाह्रो। अब सुरुमै होइन म स्कुल बनाउँछु भनेर लागि पर्यो भने सुरुमा गाह्रो हुन्छ, सुरुमा अप्ठ्यारो हुन्छ। तर एकचोटि स्कुल स्थापना भइसकेपछि त्यो गाह्रो पिरियड चाहिँ सकिन्छ अनि सजिलो पिरियड सकिन्छ। यो भनेको के हो? कल्पनाशील। त्यसकारण हामीले जे गरिरहेका छौँ, जुन काम गरिरहेका छौँ, त्यो काम यति सस्तोमा किन बिक्दैछ त संसारमा? तपाईले विचार गर्नुहोस्। हामीले चुला चौका गरिरहेका होलौँ, हामीले घरका सानातिना काम गरिरहेका होलौँ, या अफिसका सानातिना काम गरिरहेका होलौँ, सानातिना व्यापार गरिरहेका होलौँ, यो जम्मै कुरा साना साना काम जुन गर्नलाई समय लागिरहेको छ, त्यो महान काम गर्नलाई पनि त्यही समय लाग्यो। मात्र के फरक पर्यो भन्नाले हामी बुद्धि र कल्पना चाहिँ प्रयोगै नगरिकन चट्ट हात गोडा मात्रै चलाउने मेकानिजममा गएर बस्दियौँ, जसको कारणले गर्दा शब्द कल्पना र कार्यमा सबभन्दा ठुलो समस्या कहाँ आयो त भन्नाले कल्पना विहीन कार्य भयो। अफिसमा जागिर खान 5-6 हजार 8 हजार केही कल्पनै गर्नु पर्दैन। कल्पना त अरूले गरेर बनाएको त्यो अफिस अफिसै अरूको कल्पनाको परिणाम। केही गर्नु पर्दैन, नयाँ काम भइरहेकै छ। त्यसमा गएर आफू मिसिनको एउटा दाँती जस्तै क्यार क्यार आवाज आउने दाँती जस्तै कल्पनै छैन। अरूले कल्पनाको डिजाइन गर्छ, त्यो डिजाइनको दाँती बन्न जान्छौँ अनि हामीले केही पनि पाउँछौँ। हामीले पाउँछौँ, बुढेसकाल पाउँछौँ, खिएर जान्छौँ हामी। अतः त्यो 98% मान्छे बाहेकको 1%ले गर्ने के त भन्नाले काम त्यही गर्ने हो, तर त्यसमा कल्पना जोड्छ। अनि 98%ले के गर्छ भन्दा कल्पना फुट्ट फालिदिन्छ, प्रचलित काम मात्रै गर्छ। बिहे पनि त्यसरी नै गरेको, छोराछोरी पनि त्यसरी नै बनायो, कल्पना केही पनि छैन। छ यस्तो छोरा जन्माउने, यस्तो छोरी जन्माउने भनेर साह्रै पार्वतीले जस्तो तपस्या गरेर त श्रीमान रोजेकै होइन। केटा देख्यो भने श्रीमान लाग्ने, केटी देख्यो भने श्रीमती लाग्ने, यो बानी त भएन हौ। कुनै योजना छ? बिना योजना छोराछोरी जन्मियो भने अनि कस्ता हुन्छ? 98% जनता हुन्छ। प्रोग्रामै चाहिँ मैले होइन, एउटा महान आत्मालाई यो धरतीमा उतार्दैछु यार। एउटा गायकले एउटा गीत गाउन कति रिहर्सल गर्छ, एउटा चित्रकारले एउटा पेन्टिङ राम्रो बनाउन कति चाहिँ खेसरा गर्छ। हामीले केही नगरिकन सन्तान एकै स्ट्रोकमा निकाल्दिने। अनि कस्ता सन्तान त भन्नाले गतिलाई कहिले पनि नजान्छ, प्रिपरेसनै छैन सन्तान। कुराले ठाडो भए पनि यही ठाडो परिस्थिति हामीले भोगिरहेका छौँ। किन भन्नाले धेरैपल्ट भने मैले यहाँहरूलाई कि प्रिपरेसन जति गहिरो हुन्छ त्यति नै उपलब्धि उँचो हुन्छ। हामीले केही चिज जिन्दगीमा बुद्धि लगाउने, कल्पना गर्ने काम सबै फालेर जसरी चाहिँ त्यो परम्परागत परिपाटी जसरी चलेको छ, आँखा चिम्लेर सबै कुरा गर्ने, बिहे गर्ने, सन्तान जन्माउने, खाने, लाउने, बस्ने, उठ्ने, पढ्ने, यावत कुरा हाम्रो परिपाटी कस्तो छ जहाँ बुद्धिको काम छ। त्यो कुरा अहिले जुन गरिरहेका छौँ हामीले, मान्छेले गरिरहेको छ, कुनै बेला कुनै न कुनै मान्छेको त बुद्धि हो नि, त्यो हाम्रो पो होइन। आफ्नो जमानामा मान्छेले आफ्नो बुद्धि लगाए, आफ्नो जमानामा मान्छेले आफ्नो बुद्धि लगाए। त्यस्तै हाम्रो जमानामा
हाम्रो काम पनि बुद्धि लगाउँ, कल्पना गर्नु। अब लगाएनौँ भने के हुन्छ? 98% कमजोर छेड। त्यसकारण एकचोटि लिस्ट बनाउनु पर्छ हामीले कि मैले गरेको काम यो खालि यही काम मात्रै भइरहेको छ कि यसमा कल्पना पनि छ। जस्तै अहिले हामी घरमा चाहिँ सुई फर्कन्छौँ, यसमा केही कल्पना छ हाम्रो? त्यही घरमा फर्कन्छौँ, काममा पनि त्यही काममा फर्कन्छौँ, सबै कुरा त्यही गर्छौँ हामीले जो चल्दै आएको छ। अब सबै कुरा त्यही गऱ्यो भने परिणाम त्यही निस्कन्छ। त्योभन्दा बेटर पनि केही छ कि? त्योभन्दा राम्रो केही पनि छ कि? त्योभन्दा महान केही पनि छ कि? त्यो त हामीले खोज्नुपर्छ। यदि त्योभन्दा महान, त्योभन्दा राम्रो नखोज्ने हो भने परिणाम हामीले पुरा नै पाउँछौँ। त्यसैलाई कल्पनाशीलता भनिन्छ। अब अर्को एउटा शब्द यहाँ बाँकी छ, त्यो भनेको शब्द। कल्पना र शब्दमा अलिकति फरक छ। कल्पना भनेको भावना अवचेतन मनसँग जोडिएको छ, तर शब्द अवचेतन मनसँग जोडिएको हुँदैन। शब्द बुद्धिसँग जोडिएको छ। शब्द नियोकर्टेक्स, ब्रेनको पछिल्लो विकास भएको भागसँग जोडिएको छ। त्यसकारण मान्छेलाई सबभन्दा नजिकको हतियार केही उपलब्ध छ भने कल्पना भन्दा पनि सजिलो उसको लागि शब्द। किनकि हामीले जुन शब्द निर्माण गर्छौँ, जस्तो शब्द निर्माण गर्छौँ, त्यही शब्दको आधारमा रियालिटी बन्दै जान्छ। त्यसकारण हाम्रो शास्त्रमा के भनेको छ भने शब्द ब्रह्म। शब्द ब्रह्म भनेको हामी जे बोल्छौँ, जे भन्छौँ, त्यो भन्नासाथ एउटा तरङ्ग बन्छ र त्यो तरङ्ग रियालिटीमा परिणत हुन्छ। आजसम्म हाम्रो जिन्दगीमा हामीले जे जति भन्न भ्यायौँ, जे जति भनेका हुन्छौँ, त्यो शब्दले समय आएपछि हामीलाई रियालिटी दिँदै जान्छ। अतः जिन्दगी बदल्नु छ भने, जिन्दगीलाई उठाउनु छ भने केही पनि ठुलो काम गर्नु पर्दैन, सानैबाट सुरु गर्ने हो। सानो काम, त्यो सानो काम भनेको हामीले प्रयोग गरिरहेका ससाना शब्दलाई ठुलो शब्द बनाउनु। शब्दलाई ठुलो बनाउनु त सानै काम। हामी सानो सानो शब्द दिन्छौँ। सानो शब्द भनेको आजभन्दा 5 वर्षपछि हामी के चाहन्छौँ? खासै केही चाहँदैन प्राय मान्छेले। ठिकै छ, देखा जाएगा भन्छ। अहिले यो काम गरिरहेछौँ, हेरौँला नि भन्छ। 10 वर्षपछि के चाहनुहुन्छ? छैन त्यस्तो। कोही कोहीको मात्रै थियो, 1% मात्रै मान्छे हो जसले चाहिँ म 10 वर्षपछि म त्यहाँ पुग्छु, मेरो त्यो आर्थिक रूपमा म त्यहाँ पुग्छु, सामाजिक रूपमा म त्यहाँ हुन्छु, अनि आध्यात्मिक रूपमा मेरो अवस्था त्यो रहन्छ। ऊ यहाँ बसेर शब्द दिन थाल्छ। उनले देखा जाएगा होइन, ऊ देखिरहेको छु भन्छ। म 20 वर्षमा कहाँ पुग्छु देखिरहेको छु। म 20 वर्षमा मेरो शारीरिक अवस्था के रहन्छ, मानसिक अवस्था के रहन्छ मलाई थाहा छ। किन थाहा छ? किन भन्नाले मैले जे भन्छु त्यही हुन्छ, यो कुरा थाहा भयो मलाई। हामी आम जनतामा 98% मान्छे उनीहरूलाई केही पनि थाहा हुँदैन। उनीहरूलाई केही पनि थाहा हुँदैन। कसरी थाहा हुन्छ भने सबै कुरा देखा जाएगा। हुन त हो यहाँ पुग्नै पर्ने, यसै गर्न थाल्छ। हुन त हो खै परिस्थितिले के भन्छ त्यहाँसम्म हेरौँला नि भन्छ। हेर्छ। किन भन्नाले त्यो हेरौँला नि भन्नुको मतलब नै नहेरौँला नि हो। त्यो
परमात्माले बडो दया हामीमाथि के गर्नुभयो भने हामी जुन शब्द प्रयोग गर्छौं त्यो शब्द अनुसार हाम्रो शक्तिहरू निर्वाह हुँदै जान्छ। उदाहरण हेर्नुस् है, शब्दको उदाहरण जस्तै अहिले मैले यो पानी पिउँदैछु, मलाई के लाग्यो यो ग्लास चाहिँ पानी छ जस्तो लाग्यो, तर यथार्थमा पानी छैन। अनि मैले यहाँहरुसँग कुरा गर्दैछु, मलाई लागिरहेको छ यसमा पानी छ, तर यसमा पानी छैन भने मैले यहाँ कुरा गर्दै गर्दै ग्लास उठाउँदाखेरि पानी यदि भएन भने के हुन्छ, ग्लास वाट्ट माथि जान्छ। यस्तो भएको होला छ, अनुभव छ? किन ग्लास माथि वाट्ट जान्छ? पानी नभएर वाट्ट गएको हो? होइन। मनले के सूचना दिएको हुन्छ, त्यहाँ पानी छ, त्यो गरौँ छ भन्ने सूचना दिएको हुन्छ अटोमेटिक। त्यसकारण यहाँ मैले वाट्ट ग्लास वाट्ट माथि जानुको मतलब के त भन्नाले मनले यो ग्लासमा पानी छ, त्यसकारण त्यसको लागि बल चाहिन्छ भनेर इन्फर्मेसन दिनासाथ त्यो बल धेरै आयो क्या, ग्लास भन्दा बेसी बल छ, वाट्ट माथि जान्छ। कहिलेकाहीँ यो खाली ग्लास भनेर चाहिँ ग्लास चाहिँ समाउँदा भरेको पर्यो भने के हुन्छ, वाट्ट जान्छ। के हुन्छ, हात मात्रै वाट्ट जान्छ, ग्लास त्यही रहन्छ। त्यस्तो पनि भएको होला कि खाली भनेर यसरी उठाएको त हात स्वाट्ट गयो, ग्लास त्यहीँको त्यही। किन भन्नाले मनले के सोच्छ, त्यो खाली बलै आएन खाली भनेको होइन त। हेर्नुहोस्, हामीसँग बल त्यति नै रहन्छ जति हामीले शब्द दिन्छ। म यो कुरा उठाउँदैछु भन्ने शब्द मनमा जानासाथ बल त्यहाँ आएर बसिन्छ होइन। अब त्यो खाली उठाउँदैछु भन्ने शब्द दिनासाथ बल त्यहाँबाट नदार, त्यहाँ बल छ। त्यसैले जब हामीले शब्द दिन्छौँ नि, म 20 वर्षमा ऊ त्यहाँ पुग्छु, ओ अब मेरो हातमा ताकत हुन्छ। ओ किन भन्नाले 20 वर्ष उठाउनलाई ताकत चाहियो नि। अब मेरो हात शक्तिशाली हुन्छ। जब मैले अब 20 वर्षमा कहाँ पुग्छु भन्ने केही भनिनँ, देखा जाएगा भन्छु, मेरो हात बन्छ। किन भन्नाले मैले त केही गर्ने भने मलाई शक्ति नै चाहिएन, देखा जाएगा भन्ने। त्यसकारण मन भनेको कस्तो कुरा, उनलाई शब्द दिनासाथ त्यो शब्द अनुरूप बल बढाउने र घटाउने काम पहिल्यै गरिदिन्छ। उदाहरण त्यही यही, यसमा पानी छैन भनिरहँदाखेरि मेरो हातले चाहिँ बल छोडिदिन्छ। यसमा पानी छ उठाउनुपर्छ भन्यो भने बल आएर बस्दिन्छ। अनि अहिलेसम्म मान्छे कमजोर हुनुको 98% मान्छेको हालत कसरी बुझियो त भन्नाले उनसँग शब्द छैन। शब्द नहुनुको कारण परिणाम उनले के भोग्नु पर्यो त भने उनले साना साना शब्द अरूले दिएका शब्द टिपेको हुन्छ, त्यो अनुसार उसँग बल निर्माण हुँदैन। बल भनेको बहुत बुद्धिको बल, बल भनेको टाढा टाढा हेर्ने ज्ञानको बल, केही पनि निर्माण नहुने। किन भन्नाले हामीसँग शब्द छ। त्यसकारण हाम्रो सबभन्दा इम्पोर्टेन्ट काम नै के त भने यदि हामीलाई जिन्दगी बदल्नु नै छ भने सबभन्दा पहिला शब्द बदल्नु जरुरी छ। जसले शब्द बदल्न सक्दैन उसले जिन्दगी बदल्न सक्दैन। हामीसँग भएको शब्द हामीले अहिलेसम्म हामीले बदलेर बसेको छ। त्यो बदलेर नबसेको अवस्थामा, पुरानै शब्दले काम गरिरहेको अवस्थामा हामी पुरानै ठाउँमा मात्रै रहन्छौँ। त्यसकारण क्यान वी चेन्ज द वर्ड, के शब्दलाई बदल्न सक्छौँ? यो गाह्रो कि सजिलो? शब्द बदल्ने तपाईँले केही बदल्नु पर्दैन, शब्द मात्रले बदलेर बस्नुहोस्। त्यो भनेको के, तपाईँलाई महिनामा कति लाख चाहियो भन्नुहोस् न। 8000 को तलब त अरूले बनाएको, तपाईँ माग्नुहोस् 8000 होइन 8 लाख। शब्द बदल गजब होला, कसले खुवाउँछ म जस्तो मूर्खलाई 8 लाख? पहिल्यै आफूलाई मूर्ख भनिदिन्छौँ। क्यान यु इमेजिन? अरूले मूर्ख भनेको भए कति रिसाउँथे यही मान्छे। अरूले यदा कदा मूर्ख भन्दो हो हामीलाई, हामीले दिनको 24 पल्ट जति भन्छौँ आफूलाई मूर्ख। मै मूर्ख, केही गर्न सकेन। हामीले शब्द निर्माण गर्न सकेनौँ आफ्नो लागि।
अहिले पनि गाह्रो पर्छ। एकैचोटि धेरै निर्माण गर्न गाह्रो हुन्छ, ठिकै छ। यदि तपाईँहरू 8,000 तलब खाइरहनु भएको छ भने 8 लाख त तपाईँले कल्पनै गर्न सक्दैन, डर लाग्छ। तेरि यस्तो पनि हुन्छ र उल्टो टर्क गरेर आफूलाई मूर्ख बनाइदिन्छ, ठिकै छ। 16,000सम्म ट्राई गर्ने। अर्को 5 वर्षसम्म म महिनाको 16,000 अथवा 20,000 यतिसम्म, ल ठिकै छ, यति त होला कि। अनि 5 वर्षपछि भनेकोले त बढी नि तलब यार, अब त 2 लाख जानु पर्ला। अनि 2 लाख गएपछि हुँदो रहेछ नि यार, अब 2 लाख होइन 20 लाख जानुपर्छ। यसरी स्टेप बाई स्टेप चाहिँ जानुपर्छ। तर नजिर चाहिन्छ सबै कुरा। अनि हामी कस्ता छौँ भन्ने कुरा, हाम्रो शब्द किन सानो भयो त भन्ने कुरा यो हाम्रै कारणले मात्रै होइन, हाम्रा सेरोफेरको मान्छेको कारणले पनि हाम्रो शब्द सानो भयो। हामी साह्रै सानो शब्द किन प्रयोग गर्छौँ भन्नाले हाम्रा साथीहरू हामी जस्तै छ। ल 5 जना साथीको कल्पना गर्नुहोस् त, आँखा चिम्लेर तपाईँले सबभन्दा बढी भेट्ने 5 जना साथी, फ्रिक्वेन्टली भेटिरहने साथी, जो जहिले पनि भेट्ने साथीहरू, ती साथीहरू तपाईँभन्दा साह्रै बुद्धिमान एउटा पनि पर्दैन त्यसमा, तपाईँभन्दा साह्रै पैसो भएको एउटा पनि पर्दैन त्यसमा, तपाईँभन्दा साह्रै फरक एउटा पनि पर्दैन त्यसमा। 5 जना साथी कल्पना गर्नुहोस् जो स्वाट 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 भेटिरहन्छौँ, तपाईँ जस्तै उल्टो सुझाव दिनुपर्ने मान्छे मात्रै हुन्छ है। तपाईँसँग सानो शब्द छ भने उसको शब्द तपाईँभन्दा ठुलो हुँदैन, उस्तै उस्तै हो। यस्तै यस्तै मान्छेको घेरामा परेर हामी के भन्यौँ भयौँ, अभिमन्यु जस्तै वीर सुरवीर त छौँ तर चक्रव्यूहमा मार। किन इमेजिन, एकचोटि विचार गर्नुहोस् त, तपाईँलाई दिनदिनै चाहिँ भेट्ने तपाईँको मिल्ने साथी होइन, तपाईँको जिन्दगी बर्बाद गर्ने साथी। तपाईँको प्यार छ नि त्यसमा, प्यार भएर त प्यारपूर्वक काट्छ गाठी। किन भन्नाले शत्रु भएको भए चाहिँ भागिन मिल्थ्यो, शत्रु भएको भए हिर्काउनु मिल्थ्यो, शत्रु भएको भए लुक्न मिल्थ्यो। तर तपाईँले यति प्यारपूर्वक ती साथीहरूलाई चाहिँ अँगालो हालेर बस्नु भएको छ, अब उसको विरोधमा कल्पना गर्नै सक्नुहुन्न, पाप लाग्छ भन्नु ठान्नुहुन्छ त। आखिर तपाईँको जिन्दगी हाम्रो जिन्दगीलाई सानो पारिदिने यस्तै साना साना शब्द भएका 5 जना मान्छे भाग्नै दिँदैन। यता गयो भने ऊ सानो कुरा गर्छ, उता गयो भने सानो कुरा गर्छ, उता गयो भने सानो कुरा। यता पनि अब भेट्ने मान्छेले दिनको कम्तीमा चाहिँ 5 जनाले 5 पटक सानो कुरा गरेपछि ठिकै छ, जिन्दगी यही होला जस्तो लाग्छ, घुमाइदिन्छ। अब यहाँबाट तपाईँ घर जानुहोस्, आखिर भेट्ने त्यही, उसले कुरेर बसेको हुन्छ तपाईँलाई। दाइ हजुरलाई कुरेर बसेको 2 घन्टा भयो भने उनले नकुरे कसले कुर्ने? किन भन्नाले उसको जीवनमा सबभन्दा हेर्न लायक तपाईँकै अनुहार भए केही छैन। ल हेर्नुहोस्, त्यसकारण अमेरिकन साइकोलोजिस्टहरूले अचेल एउटा नयाँ कन्सेप्ट अगाडि सारेका छन्। यदि तिमीलाई सफल हुनु छ भने तिमीले महान मान्छेलाई साथी त बनाउन सक्दैनौ, तर मेन्टर बनाउन सक्छौ। इङ्ग्लिसमा शब्द छ मेन्टर। अब नेपालीमा त्यसलाई एक्ज्याक्टली के भन्न सकिन्छ त्यो खोज्नुपर्छ। संरक्षक भने जस्तै हो त्यो। मेन्टर भन्ने शब्द हुन्छ। म त्यो ख्यान्त्राङ खुन्त्रङ मान्छेसँग बस्दिनँ, म जस्तो मान्छेसँग बस्नु हुँदैन। याद राख्नुहोस्, यदि तपाईँलाई उठ्नु छ भने तपाईँ जस्तो मान्छेलाई चाहिँ साथी बनायो भने सिद्धि। किन भन्नाले उनीहरूसँग तपाईँको जस्तै मात्रै शब्द छ। तर जब तपाईँले उँचो मान्छेको मेन्टरसिप खोज्नुहुन्छ, तपाईँभन्दा मास्लो मान्छे, अनि उसको शब्द, उसका ठुला ठुला शब्द बिस्तारै कानमा बारम्बार ठोकिन थाल्छ। उसको बाँच्ने शैली तपाईँको आँखाको लागि नौलो उदाहरण बन्छ। सबै उदाहरण अहिले त हामीलाई त्यो उदाहरणै छैन, कसरी बाँच्ने नमुनै छैन, म्यापै छैन। किन भन्नाले म जुन प्रतिक्रिया गर्छु त्यही प्रतिक्रिया मेरो साथीले पनि गर्छ। किन भन्नाले म ख्यान्त्राङ खुन्त्रङ छु, मेरा साथीहरू पनि ख्यान्त्राङ खुन्त्रङ छ। अनि यो ख्यान्त्राङ खुन्त्रङको बिचमा बस्दाखेरि अनि शब्द पनि चान्चुन चान्चुन शब्द मात्रै आयो, खुद्रा शब्द मात्र आयो। हामी त्यो खुद्रा शब्द चाहिँ व्यवहारमा ल्याउँछौँ।
हुने मान्छेसँग जन्मजात उनीहरू ठुले हुने होइन। फरक यति मात्रै, उनीहरू पनि सानैबाट जन्मिन्छ, हामी पनि सानैबाट, तर उनीहरूसँग ठुलो शब्द हुन्छ, हामीसँग सानै शब्द हुन्छ। सानो शब्दले हामीलाई ठुलो बन्न दिए। यसलाई ज्वलन्त उदाहरणको रूपमा लिनको लागि अमेरिकन साइन्टिस्टहरूले एउटा एक्सपेरिमेन्ट गरेको कुरा सुनाउन चाहन्छु। उनीहरूले एक्वेरियममा एक्सपेरिमेन्ट गरे। सार्क माछा भनेको साह्रै ठुलो हुन्छ, तर भुरा त सानै हुन्छ। सार्कका भुराहरूलाई ल्याएर एक्वेरियममा छोडिदिन्छ। अब निश्चित समयपछि त ती एक्वेरियममा नअटेर फुटेर ठुल्ठुलो हुँदै जानुपर्ने, तर एक्वेरियममा हुर्काइएका सार्कका भुराहरू कहिल्यै ठुलो भएन। क्यान यु इमेजिन? सानै। आज हामी जुन अवस्थामा आयौँ नि, यो जम्मै हाम्रै सङ्गतको परिणाम। अहिले पनि सोच्नुहोस्, तपाईँको 5 जना साथीहरू, इफ यु क्यानट चेन्ज देम यु वोन्ट बी चेन्ज्ड। तपाईँको 5 जना भेट्ने साथीहरू अहिले पनि उही रह्यो भने फेरि पनि उही रहन्छ। त्यही साथी किन रहन्छ? शब्द सानो पर्यो भने साथी सानो हुन्छ। बनाउनु शब्द ठुलो, शब्द ठुलो पर्न साथ साथी सानो हुनै सक्दैन। ठुलो भिजन, ठुलो लक्ष्य लिन साथ सानो मान्छेबाट त्यो सिक्दै सक्छ। थाहा छ त? त्यसकारण अन्ततः सबै कुरा सङ्गतले निर्धारण गर्छ र सङ्गतलाई शब्दले। बुद्धले सङ्गतको कुरा गर्नुभयो। खड्ग विषाण अर्थात् जङ्गली हात्ती, जङ्गली गैँडा जस्तै, हात्ती होइन है, जङ्गली गैँडा जस्तै एक्लै हिँड, तर गलत मान्छेलाई, कमजोर मान्छेलाई, क्षीणहीनलाई साथी बनाउने अपराध।